नमस्ते सबैलाई म डाक्टर रञ्जित शाह इन्फेक्सन डिजिज एक्सपर्ट र एसएमडी माइक्रोबायोलोजिस्ट अहिले चाहिँ म यहाँ कन्सल्टेन्ट माइक्रोबायोलोजिस्टको रूपमा नेसनल इन्फ्लुएन्जा सेन्टर एनपिएसमा काम गरिरहेको छु र हाम्रो उहाँ डाक्टर साहब चाहिँ डाक्टर महेश अधिकारी उहाँ पनि कन्सल्टेन्ट माइक्रोबायोलोजिस्ट यही नेसनल इन्फ्लुएन्जा सेन्टरमा काम गरिरहेको छ। हामी यहाँ चाहिँ इन्फ्लुएन्जा र कोरोना दुवैको टेस्ट गर्छौँ। तपाईँलाई आज हामी के देखाउँछौँ भन्दाखेरि स्याम्पल कलेक्सन गरिसकेपछि त्यो चाहिँ भिटिएमलाई हामीले कसरी प्याक गरेर हामी कहाँ एनपिएचमा पठाउने भन्ने पुरा प्रोसिडरलाई सजिलो रूपमा हामीले तपाईँलाई देखाउन चाहन्छौँ र त्यसरी नै तपाईँले पठाउनु होला भन्ने हामीले रिक्वेस्ट पनि गर्छौँ। डाक्टर महेश, हामीले चाहिँ फर्स्ट चाहिँ भिटिएम भनेको के त भिटिएम भनेको यो हो हैन, यो भित्र चाहिँ यसलाई चाहिँ भाइरल ट्रान्सपोर्ट मिडियम सर्ट फर्ममा भिटिएम भनेको भन्नाले तपाईँले कलेक्सन गरेको भाइरस चाहिँ यसभित्र हामीले राख्ने भन्ने खोजेको हो। यसभित्रै चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग दुईटा स्वाब स्टिक छ। एउटा स्वाब स्टिक चाहिँ हाम्रो घाँटीको नमुनाको लागि हो, अर्को स्वाब स्टिक चाहिँ हाम्रो नाकको स्वाबको लागि हो। सो दुईटै स्वाब हामीले निकालेर भिटिएम खोलेर त्यसमा चाहिँ एउटा हामीले सपोज एउटा हामीले घाँटीबाट लियौँ, त्यसलाई चाहिँ हामीले त्योमा राख्यौँ निक्सेको निमोनियालाई अनि त्यही भाँच्यौँ है। त्यसपछि अर्को लियौँ, अर्को लिएर हामीले फेरि नाक लियौँ, त्यसमै राख्यौँ र त्यसलाई त्यही भाँच्यौँ भने भाँचिसकेपछि हामीले त्यसलाई फेरि क्लोज गर्यौँ। क्लोज गरिसकेपछि त्यसलाई अब हामीले लेबलिङ गर्छौँ अनि लेबल गरेर त्यसमा कमसे कम पेसेन्टको नाम, एज र सेक्स यतिले हाम्रो आइडेन्टिफिकेसन पुग्छ। अरू कुरा चाहिँ बढी लेख्न सक्यो भने हाम्रो साइट अफ कलेक्सन भन्नाले कुन ठाउँबाट ल्याएको थियो लेख्न सक्यो सकिएन भने प्रब्लम छैन। नाम, एज, सेक्स भयो हुन्छ किनभने बाँकी इन्फर्मेसन हाम्रो फर्ममा हुन्छ। त्यसलाई सिल गर्ने, सिल गरिसकेपछि हामीले त्यसमा राखेर त्यसलाई हामीले प्याक गर्छौँ जसरी हाम्रो डाक्टर महेशले देखाउने हुन्छ। फेरि त्यो चाहिँ हाम्रो 1 लेयर अफ प्याकिङ हो। अब यसलाई हामीले के गर्छौँ, सेकेन्ड लेयर अफ प्याकिङको लागि हामीले भिटिएममा राख्छौँ, के अरे हाम्रो भिटिएम भन्दैछु जिपलक ब्यागमा राख्छौँ। यसले के गर्छ भन्दाखेरि एउटा सिल प्याक प्लास्टिक ब्याग हो। त्यसले गर्दाखेरि यो भित्र भएको सामान कुनै कारणले लिक भयो भने यो भित्रै बस्छ, यो क्लोज प्लास्टिकमा बस्छ भन्ने कुरालाई हामीले क्लोज प्लास्टिकलाई लिनु पर्यो। त्यसपछि हामीले यसलाई के गर्छौँ भन्दाखेरि एउटा कुनै हार्ड बक्समा राख्छौँ, जस्तै कि यो दबाईको यो बक्स हुन सक्छ है। यस्तै अब जस्तै युरिन स्ट्रिप भन्ने हाम्रो जुन युरिनको टेस्टको लागि जो हस्पिटलहरूमा छ त्यो एउटा ठुलो बक्स हुन्छ, त्यसमा राख्न सक्नुहुन्छ। अब यसमा राखेर देखाउनु सक्नु है। अनि यो खोलेर यसभित्र हामीले राखेर अब यसलाई लगाउने। यो चाहिँ हाम्रो सेकेन्ड लेयर अफ हार्ड प्याकिङ भयो। पहिला हामीले भिटिएमै भयो, त्यसको बाहिर जिपलक बक्स भयो, त्यसपछि एउटा बक्स भयो, त्यसले चाहिँ यसलाई प्रोटेक्सन गरायो। अब यसलाई हामीले के गर्ने भन्दाखेरि हाम्रो मेन हार्ड बक्स जस्तै तपाईँहरूले ब्लड कलेक्सन जुन हाम्रो देख्नु भएको छ त्यो भित्र हामीले राख्ने हो। तर त्यो भित्र राख्नलाई चाहिँ मेन कुरा के देख्नु पऱ्यो भने आइसमा राख्नु पऱ्यो। भन्नाले आइस देखाउनु आइसमालाई देखाइदिनु यस्तो बक्स चारैतिरबाट राख्ने ताकि हामीले कलेक्सन गरेको स्याम्पल चाहिँ कोल्ड चेन मेन्टेन भन्छ। भन्नाले 2 to 8 डिग्री भन्छ। 4 डिग्री इज अप्टिमम। यो आइसले देखाएको टेम्परेचर कम बनाएर कम बनाएर राख्छ, 2 to 4 मा राख्छ। त्यसलाई चाहिँ तपाईँले हामीमा पठाउनु भयो भने 24 देखि 48 घण्टासम्म आइसले खाने भने मिनिमम 24 घण्टा खान्छ अरे। खानेपछि हामी कहाँ आउँछ, त्यसलाई हामीले रिसिभ गर्छौँ, फेरि त्यसलाई नै आइसमै राखेर हामीले त्यहाँ रिसिभ गरेर हाम्रो इन्फ्लुएन्जा सेन्टरमा ल्याउँछौँ र फर्दर प्रोसेसिङ गर्छौँ। त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि हामीलाई तपाईँले फर्म पठाउनुहुन्छ। फर्म पठाउनलाई हाम्रो तपाईँले अब अर्को एउटा इम्पोर्टेन्ट काम के बाँकी रह्यो भन्दाखेरि फर्म भर्नुपर्ने कुरा। हामीसँग तपाईँले के स्याम्पल पठाउनु भयो त्यो अनुसार चाहिँ तपाईँले फर्म भर्नुपर्छ। दुईटा फर्म हुन्छ, हाम्रो इन्फ्लुएन्जाको लागि पठाउने, त्यो इन्फ्लुएन्जामा एउटा चाहिँ इन्फ्लुएन्जाको आइएलआई इन्फ्लुएन्जालाई किन्ने जसको ओपिडी पेसेन्टमा हुन्छ र अर्को चाहिँ सारी, त्यो भन्नाले सिभियर एक्युट रेस्पिरेटरी डिस्ट्रेस भयो, त्यो चाहिँ एडमिटेड पेसेन्ट, सिरियस पेसेन्ट, सिकमा आइसियुमा भएकोलाई फर्म हुन्छ। सो दुईटा मध्ये जुन किसिमको तपाईँको पेसेन्ट छ त्यो पेसेन्टको फर्म भरेर हामीलाई पठाएर छुट्टै जिपलक ब्याग्समा त्यो जुनमा फर्म राख्नु यो के अरे स्याम्पल राख्नुभयो त्यो जिपलक ब्याग्समा होइन, किनभने त्यसले गर्दा यसमा कन्टामिनेसन भयो भने त्यो अरूलाई पनि सर्न सक्छ। सो छुट्टै जिपलक ब्याग्समा राखेर पठाउने। यदि तपाईँले कोभिड-19 यानि कि जुन नोभल कोरोना भाइरसको जति यस्तो कुरा भइरहेको छ त्योको यदि सस्पेक्टेड छ भने हामीले दुईटा फर्म गर्नुपर्ने हुन्छ। एउटा इडिसिडीको फर्म हो, एउटा हाम्रो ल्याबको फर्म हो। इडिसिडीको क्लिनिकल फर्म हुन्छ र ल्याबको हाम्रो सर्टेन ल्याब क्राइटेरियाको फर्म छ। यो दुईटा फर्म भरेर डिफ्रेन्ट एउटा जिपलक ब्याग्समै राखेर फेरि त्यो त्यस राख्नेमा राखेर हामीलाई पठाइदिन्छ। यसरी तपाईँले पठाउनु भयो भने चाहिँ हामीलाई इजिली राम्रो पुग्छ र स्याम्पल पठाएको चाहिँ प्रपर हो
प्रपर तरिकाले कन्ट्याक्ट हुनाले प्रपरली रिसिभ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो नि स्ट्यान्डर्ड गाइडलाइन। अब यसलाई के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि सर्टेन कुरालाई मोडिफाई गर्न सकिन्छ। जस्तै कि अब हामीले लगाएको मास्क यो जुन पोसाकहरू छ यस्तै नै हुनुपर्छ छैन। तपाईँले लगाएको चस्मा छ भने त्यसले पनि मेन कुरा के छ भने आँखा, नाक र मुखलाई बचाउनु पर्यो। नाक मुख हाम्रो मास्कले बोक्छ, आँखालाई तपाईँले लगाएको चस्माले पनि हुन्छ, खास हाम्रो आँखामा ट्रान्समिट हुनु हुँदैन। र एउटा सामान्य घाउ यो पनि हुनसक्छ। नर्स डक्टर हुनुहुन्छ भने तपाईँले लगाएको सेतो कोट पनि हुनसक्छ, त्यसले जस्ट ग्लोभ्स हुनु पर्यो। यति कुरा प्रिकसन लिएर तपाईँले यो सबै प्रोसिडियर गर्न सक्नुहुन्छ। सबैलाई धन्यवाद।